सम्पूर्णमा नमस्कार। स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं एक्सरसाइज सोलुसनको लागि। आज हामीले युनिट 5 लाइफ प्रोसेसमा सीड टपिकको एक्सरसाइजलाई सोलुसन गरेर ल्याएका छौं र सुरु गरौँ है त। 1 मा छ चुज द बेस्ट अल्टरनेटिभ्स फ्रम द गिवन अप्सन्स। हामीले यहाँनिर बेस्ट अल्टरनेटिभ छान्नु पर्छ र क्वेशन नम्बर ए छ व्हिच मेथड डज thatch grass खर एडप्ट टु द डिस्पर्स देयर सीड्स। यसले यो खरले चाहिँ कसरी सीड डिस्पर्स गर्छ भन्ने क्वेशन छ। यसको आन्सर हुन्छ थ्रु एयर। क्वेशन नम्बर बी छ व्हाट इज द मेन फंक्शन अफ सीड। सीडको मेन फंक्शन के हो, के काम हो भन्ने क्वेशन छ। यसको आन्सर हुन्छ सेकेन्ड आई अप्सन टु प्रोड्युस अ न्यू प्लान्ट। क्वेशन नम्बर सी छ व्हिच अफ द फलोइङ इभेन्ट अकर्स ड्युरिङ जर्मिनेसन। यसको राइट आन्सर हुन्छ cotyledons turn into embryonic leaves। क्वेशन नम्बर डी छ which of the following figure indicates seedling। यहाँनिर कुन चाहिँ फिगरले सीडलिङलाई देखाउँछ भन्दा फिगर नम्बर सी। क्वेशन नम्बर ई छ why are seeds not stored in moist and wet place। सीडलाई किन ओसिलो ठाउँमा राखिदैन भन्ने क्वेशन छ। किनभने to prevent germination, option IB is right। And question number F is which statement regarding the dormancy is correct। इसको आंसर हुन्छ it preserves the life and germination potential of seeds। Question number G is seed of red seal, cotton trees, egg trees, cans, maple, etc., which are dispersed through wind and have either air sacs or wing-like structures। How do these structures help to them to be dispersed भनेको छ। यसको आन्सर हुन्छ IB। These structures decrease the density of seed and help them float in the air while dispersing। भनौँ यिनीहरुको सीड एकदमै हल्का हुन्छ नि त, त्यसले गर्दाखेरि के गर्छ उडेर डिस्पर्स हुन्छ के। Differentiates dispersal of seed and germination of seed। Dispersal of seed, the process by which seeds are scattered away from the parent plant, that is dispersal छरिने। and germination भनेको त उम्रने हो। The process by which a seed develops into a new plant is germination। अर्को क्वेशन छ dispersal of seed helps to reduce the competition among the plants and germination of seed helps to continue the life cycle of plants। त्यसैगरी अर्को क्वेशन अरु पनि डिफरेन्स बिट्विन छ, हजुरहरुले यसलाई हेर्नु होला। क्वेशन नम्बर बी छ plumule and radicle। There are difference between plumule and radicle। The plant of embryo that develops into shoot system is plumule, and radicle the part of the embryo that develops into root system, that is radicle। and radicle go downwards but plumule grows upward। Plumule grow upward and opposite to the gravity। Gravity त तल तल हुन्छ नि त, तलतिर तान्नु पर्ने हो ग्राभिटीले, तर के हुन्छ प्लुमल चाहिँ ग्रो अपवर्ड माथितिर बढ्छ। र रेडिकल चाहिँ के हुन्छ ग्रो डाउनवर्ड्स एन्ड टुवर्ड्स द ग्राभिटी। प्लुमलमा के हुन्छ फर्स्ट सीन एज अ स्मल लीफ लाइक स्ट्रक्चर। यसको चाहिँ लीफ जस्तो स्ट्रक्चर देखिन्छ प्लुमल डेभलप भएपछि भने। रेडिकलमा देखिन्छ फर्स्ट सीन एज अ रूट लाइक स्ट्रक्चर। नेक्स्ट क्वेशन छ डिस्पर्सल अफ मस्टार्ड सीड एन्ड डिस्पर्सल अफ माइलिका सीड्स। यसको डिफरेन्स छ मस्टार्ड सीड्स भेरी स्मल एन्ड लाइट सीड्स बट माइलिका सीड्स relatively larger and heavier seeds। यता मस्टार्डमा हुन्छ dispersed mainly by animals, and mica seed dispersed mainly by birds after the eating fruits। example हेर्नु होला हजुरहरुले। give reason seed start germinating if soaked in water। हो पानीमा भिजायो भने सीड के हुन्छ जर्मिनेट हुन स्टार्ट हुन्छ। किन भन्दा because water activates the enzyme, softens the seed coat and helps in the metabolism necessary for the sprouting।
Question number B is the seed of red silk cotton are dispersed over a long distance. किन यो लामो डिस्टेन्ससम्म ट्राभल गर्छ रेड सिल्क कटन भन्ने क्वेसन छ। यसको आन्सर हुन्छ बिकज दे हेभ fluffy hair like structure that make them light so wind carries them far away. हलुका हुन्छ, हलुका भएपछि ओभर अ लङ डिस्टेन्स भन्ने बित्तिकै यसरी लाइटर भएर हो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। क्वेसन नम्बर सी छ सीड्स कन्टिन्यू द रेस अफ जेनेरेसन because they grow into new plants, ensuring the survival and continuity of the plant species. Answer the following question. What is a seed? Give examples. A seed is a ripened ovule that contains an embryo capable of growing into a new plant. Example wheat, mango, mustard, bean, etc. Question number B. Write the methods of dispersal of seeds and explain any one of them with a figure and example. दिएको पनि छ by wind, apple and cotton भनेर हो। अब यहाँ by water, coconut, by animals, mango, guava, by explosion, pea and balsam। अनि त्यसपछि एक्जाम्पलमा हेर्नु त यहाँ एउटा फिगर छ नि कोकोनट सीड पानीले बगाएर है ल्याएर अनि फेरि उमारेको छ नि हो। यो चाहिँ के हो त पानीले बगाएर पनि वाटरले गर्दाखेरि पनि के हुन्छ सीड डिस्पर्सन हुन्छ भन्ने कुरा हो। व्हाट इज मेन्ड बाय सीड डोर्मेन्सी? हाउ डज इट हेल्प सीड्स? के हो त सीड डोर्मेन्सी भनेको भन्दा सीड डोर्मेन्सी इज अ कन्डिसन इन विच अ वायबल सीड डज नट जर्मिनेट इवन अन्डर फेभरेबल कन्डिसन। यसले केमा हेल्प गर्छ भन्दा प्रिभेन्टिङ द जर्मिनेसन ड्युरिङ द अनफेभरेबल seasons, preserving seed viability for years and ensuring the survival of species. Question number D. Explain the germination process of seed with a suitable diagram. यहाँ पिक्चर छ नि यसले चाहिँ ल हेर्नुस् त जर्मिनेसन अफ सीड फर्स्टमा चाहिँ सीड कस्तो हुन्छ यसले बिस्तारै वाटर एब्जर्ब गर्दै जान्छ। वाटर एब्जर्ब भएपछि रेडिकल इमर्जेन्स हुन्छ हो अनि फेरि प्लुमल इमर्जेन्स हुन्छ अनि बिस्तारै के हुन्छ ग्रोथ अफ न्यू प्लान्ट हुन्छ हो। सीड एब्जर्ब्स वाटर, सीड कोट raptures and radical emerges, plumule emerges, seedling grows into the new plant. Question number C is what is the role of air in the germination of seeds? Air provides oxygen for respiration which releases every needed for seed growth. Question number F is mention the importance of germination of seeds in points. किन जर्मिनेसन अफ सीड किन चाहिन्छ त जर्मिनेट किन हुन पर्छ सीड भन्ने क्वेशन हो यो। यसको लागि हामीले लेख्नु पर्दाखेरिमा continuation of life cycle, formation of new plants, helps in agriculture and food production and maintain the biodiversity। यसको लागि के चाहिन्छ त सीड जर्मिनेट हुन पनि के छ आवश्यक छ। अर्को क्वेसन छ रिड द गिवन प्यासेजेस एन्ड आन्सर द फलोइङ क्वेसन्स हो। यहाँ एउटा प्यासेज छ ल हेर्नुहोस् है त। सूर्यनारायण डग हिज फिल्ड वेल विथ अ ट्र्याक्टर हो। सूर्यनारायणले चाहिँ उसको खेतलाई राम्रोसँग ट्र्याक्टरले जोते थियो टु सव व्हिट एन्ड पुट कम्पोस्ट म्यानर। अनि त्यसपछि त्यो के गरे त खन्ने जोत्ने सबै गरेर त्यसमा चाहिँ अनि बिउ पनि छर्यो है। द नेक्स्ट डे ही सोड व्हीट एन्ड डग द फिल्ड वन्स अगेन विच हेल्प टु बरी अल सीड्स इन द सोइल हो। भोलिपल्ट के गरे फेरि आएर फेरि पनि खन्यो भनेको बिउ छरिसकेपछि। आफ्टर अ फ्यु डेज ही वेन्ट टु फिल्ड अब्जर्भ द कन्डिसन एन्ड मोइस्टेन पार्ट द सिडलिङ वाज गुड बट एट द ड्राई पार्ट हो जहाँ अलिकति पानी थियो मोइस्चर पार्ट थियो मोइस्चर भएको ठाउँमा थियो त्यहाँ चाहिँ के भयो त सिडलिङ राम्रोसँग त्यो भएको देखियो। तर के छ त ड्राई पार्टमा चाहिँ जर्मिनेसन एन्ड सिडलिङ वेयर नट युनिफर्म। जहाँ ड्राई थियो त्यहाँ चाहिँ जर्मिनेसन सिडलिङ राम्रोसँग भएको थिएन युनिफर्मली भएको थिएन भन्दाखेरिमा किन भन्ने क्वेसन छ। वाइ डिड सूर्यनारायण अगेन डिग द फिल्ड आफ्टर सोइङ द व्हीट? किन चाहिँ यो सूर्यनारायणले फेरि खने बिउ छरिसकेपछि फेरि किन
खन्यो भन्दाखेरिमा किन भन्दाखेरिमा he dug the field again to bury the seed properly in the soil. राम्रोसँग बिउ चाहिँ के भएछ त्यो माटोमा पुरेस गर्नको लागि फेरि पनि उसले गएर खेतमा खनेको थियो. What may be the reason What may be the reason for seeds not germinating in dry part of the field? Dry part मा किन उम्रिन भन्दा dry part seed did not germinate in dry part due to the lack of moisture. अनि मोइस्चर राम्रोसँग नपाएपछि सीड कोट सफ्टेन हुन पाउँदैन किन अनि सीड कोट सफ्ट नभएपछि बायोमोलिक्युल रिएक्सन पनि हुँदैन सीड भित्र अनि सीड उम्रिदैन किन. Question number 3 is what should be done for proper seedling at every corner of the field? के गर्नु पर्यो इरिगेसन गर्नु पर्यो पानी हाल्नु पर्यो सबैतिर हो. अब क्वेशन नम्बर 8 छ नेम द मेथड अफ डिस्पर्सल अफ द गिवन सीड्स. र यहाँ धेरैवटा सीडहरु दिएको छ र त्यसपछि त्यसको चाहिँ डिस्पर्सल मेथड पनि दिएको छ है. पढ्नुस् है त हजुरहरुले. म्याङ्गोमा चेस्टनट, म्यापल, ग्राम, कोब्लर स्पेक्स भन्ने कुरो है त्यो कुरो टाँसिन्छ नि बाटोतिर हिँड्दाखेरिमा के त्यही कुरो भइहाल्यो न. सेसम सीड भनेको तिल के तिल हुन्छ नि त्यो भयो अनि पम्किन, कोकोनट, पियर हैन यो सबै दिएको छ यहाँनिर. यिनीहरु कसरी कसरी छरिन्छन् यो सबै प्राय तपाईहरुलाई थाहा पनि छ यो कसरी कसरी छरिन्छन् भन्ने कुरा. अर्को क्वेशन छ आई नम्बर स्टडी द गिवन फिगर एन्ड आन्सर द फलोइङ क्वेशन. नेम द पार्ट ए बी सी डी ई एन्ड जी. र चाहिँ फिगर त त्यति क्लियर छैन त्यही पनि अब यहाँनिर मैले चाहिँ यहाँ नाम लेखिदिएको छु हेर्नु त. ए लाई के भन्छ ए लाई प्लेमोल अनि बी हाइपोकटिल, सी सीड कोट, डी एपिकटिल, ई रेडिकल, जी कटिलेटन. क्वेशन नम्बर 2 र 3 मा के भनेको छैन त. द पार्ट ए इज डेभलप्ड इन्टु सुट सिस्टम. के छ सेकेन्डमा छ वाइल जर्मिनेटिङ वाट इज डेभलप फ्रम पार्ट ए भनेको क्वेसन छ त्यसमा चाहिँ छ पार्ट ए इज डेभलप इन्टु द सुट सिस्टम. एन्ड क्वेसन नम्बर 3 मा के छ डु अल द सीड्स ह्याभ पार्ट जी के सबैमा जी वाला पार्ट हुन्छ त त्यो. व्हाट डज दिस पार्ट डु भनेको यस इट प्रोभाइड्स न्युट्रियन्ट्स फर न्यू बोर्न प्लान्ट्स. सबैमा यो कटिलेडन चाहिँ हुन्छ अब किनभने कि सिंगल हुन्छ कि डबल हुन्छ तर कटिलेडन चाहिँ हुन्छ. Okay, question number J छ consuming germinated seed is more beneficial than dry seeds. अब त्यो टुसा उमारिएको सीड हुन्छ नि त्यो चाहिँ त्यो टुसा नउमारिएको ड्राई वाला सीड भन्दा किन बढी बेनिफिशियल छ त्यसको के फाइदा छ त नि भनेर यो सोधेको छ यो क्वेशनले. बिकज ड्युरिङ जर्मिनेसन कम्प्लेक्स फुड मतलब स्टार्च फ्याट प्रोटिन इज कन्भर्टेड इन्टु द सिम्पलर फर्म ग्लुकोज एमिनो एसिड्स हो. कम्प्लेक्स फुड इज कन्भर्टेड इन्टु द सिम्पलर फर्म and which are easier to digest and richer in the vitamins like vitamin C, vitamin B complex, etc. So that consuming germinated seed is more beneficial than dry seeds. Okay, thank you for watching. See you in next class. Please visit again. Bye bye. If you have any confusion, then drop a comment. Bye bye. Keep writing, keep reading.